Hi, viewer. Welcome to Mind. Assistant. Nepal. Hi everyone, welcome back in my YouTube channel. म सोयल तपाईहरुमा फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा तपाईहरुलाई म कसरी हामीले चाहिँ टकब्याक को रिडिङ कन्ट्रोल अथवा audio ducking. रिडिङ कन्ट्रोल स्वाइप अप देन डाउन र स्वाइप डाउन देन अप गरेर युज गर्ने रिडिङ कन्ट्रोलमा चाहिँ कसरी हामीले चाहिँ यहाँनिर चाहिँ विभिन्न अप्सनहरु विभिन्न फ्यासिलिटीहरु चाहिँ कस्टमाइज गर्ने विभिन्न कुराहरुलाई चाहिँ कसरी हटाउने र राख्ने भन्ने तरिका आजको यस भिडियोमा सिकाउन गइरहेको छु। भिडियोलाई निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनु होला। यदि तपाईहरुलाई आउँछ यदि तपाईलाई थाहा छ भने भिडियो स्किप गरेर जान सक्नुहुन्छ र यदि तपाईहरुलाई थाहा छैन भने भिडियोलाई निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनु होला। अघिल्लो भिडियोमा हामीले सिक्यौं कि हामीले कसरी टकब्याक मेनुमा चाहिँ विभिन्न कुराहरु चाहिँ कस्टमाइज गर्ने भन्ने तरिका। यदि तपाईहरुले हेर्न छुटाउनु भएको छ भने तपाईहरुले उक्त भिडियो पनि हेर्नु होला। डिस्क्रिप्सनमा लिंक उपलब्ध गराउनेछु र त्यो भन्दा अगाडिको भिडियोमा हामीले टकब्याक 9 को बारेमा चाहिँ एउटा भिडियो बनाएको थियौं। त्यो पनि तपाईले हेर्न छुटाउनु भएको छ भने त्यो अवश्य हेर्नु होला। किनभने सुरुमा त टकब्याक 9 को भिडियो हेर्नु होला। त्यसपछि यो टकब्याक मेनु मा चाहिँ कस्टमाइज जस्तै भनौं न विभिन्न अप्सनहरु कस्टमाइज गर्ने यो हेर्नु होला। त्यसपछि यो अहिलेको हेर्नु होला। यदि हेर्न छुटाउनु भएको छ भने तपाईले त्यसरी क्रमबद्ध तरिकाले हेर्नु भयो भने तपाईहरुलाई यो टकब्याक जुन यो मैले अहिले सिकाउन गइरहेको छु यिनीहरु कुराहरु तपाईहरुलाई बुझ्न सजिलो हुन्छ र तपाईहरुले चाहिँ सजिलो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा लेखि पठाउनु होला। भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल सेलेक्ट गर्न नभुल्नु होला। सो आजको यस भिडियोलाई सुरु गरौँ। अब चाहिँ तपाईहरुलाई म सिकाउन गइरहेको छु कि हामीले चाहिँ यो रिडिङ कन्ट्रोल भन्नुको मतलब यो स्वाइप अप देन डाउन र स्वाइप डाउन देन अप गरेर युज गर्ने यिनीहरु हेडिङ कन्ट्रोल स्पोकन ल्याङ्ग्वेज स्पिच क्यारेक्टर वर्ड प्याराग्राफ हेडिङ यिनीहरुमा चाहिँ हामीले कसरी कस्टमाइज गर्ने यिनीहरु कुन आवश्यक पर्ने कुन राख्ने र कुन नराख्ने र कुन थप्ने भन्ने कुरा यिनीहरुमा म सिकाउन गइरहेको छु अहिलेको यस भिडियोमा। भिडियोलाई निरन्तर रूपमा अन्त्यसम्म हेर्नु होला। सो सुरुमा चाहिँ तपाईहरु चाहिँ स्वाइप डाउन देन राइट गरेर टकब्याक मेनु ओपन गर्नु होला र तपाईहरु चाहिँ यहाँनिर talkback settings 12 of 13 अप्सनमा क्लिक गर्नु होला। talkback settings क्लिक गरिसकेपछि audio text to speech setting verbosity speed pass sound and vibrate control customize gestures showing customize menus braille keyboard customize menuमा क्लिक गर्नु होला। सिम्पली customize menus customize talkback menu to use the customize reading controls to use the reading controls swipe up then down customize reading controls reading control भन्ने अप्सनमा क्लिक गर्नु होला। customize reading controls navigate up अप्सनहरु आउँछ। अब तपाईहरुलाई म मजाले सिकाउने छु। सो दाहिनेतिर स्वाइप गर्दै जानु होला। customize reading controls reading heading tick box characters read one character at a time टेक बक्स क्यारेक्टर यो क्यारेक्टरलाई डिफल्ट नै छोड्दिनु होला किनभने हामीलाई क्यारेक्टर आवश्यक पर्छ। tick box words read one word at a time read one word यो वर्ड बाइ वर्ड पढ्नका लागि आवश्यक पर्छ। त्यही भएर यो अप्सनलाई पनि टेक नै छोड्दिनु होला। यतिकै छोड्दिनु होला। tick box lines read one line at a time यो लाइनलाई पनि यतिकै छोड्दिनु होला ताकि हामीलाई लाइन पढ्न सजिलो होस्। tick box paragraphs read one paragraph पनि टेक बक्स टेक नै छोड्दिनु होला। tick box headings jump between headings यो हेडिङलाई पनि यतिकै छोड्दिनु होला। केही नगर्नु होला। मैले जहाँ गर्नु जहाँ टेक बक्स टेक गर्नु भनेर भन्छु त्यही मात्रै गर्नु होला। अन्यमा केही नगर्नु होला। यिनीहरुमा चाहिँ यो हेडिङ पनि यतिकै छोड्दिनु होला ताकि तपाईहरुलाई हेडिङमा डाइरेक्ट जम्प गरेर जान सजिलो होस्। tick box controls jump between items that you can interact with like buttons tick boxes and text fields ओके यो कन्ट्रोल बटन पनि छोड्दिनु होला। यतिकै टेक नै छोड्दिनु होला। tick box links jump between links यो लिंकमा डाइरेक्ट जम्प गर्नको लागि तपाईले यो टेक बक्स नै टेक्स्ट नै छोड्दिनु होला ताकि तपाईले लिंक कता छ थाहा पाउन सक्नुहुन्छ र डाइरेक्ट लिंकमा पुग्न सक्नुहुन्छ। not tick box landmarks jump between landmarks on web pages like main or navigation यो ल्यान्डमार्क यो हामीलाई आवश्यक पर्छ। त्यही भएर यो वेबसाइट jump between landmarks on web pages ल्यान्डमार्क आवश्यक पर्छ। त्यही भएर यो वेबसाइटहरुको लागि
यदि वेबसाइट युज गर्नुहुन्छ भने तपाईहरुले यो ल्यान्डमार्कलाई टेक बक्स टेक गर्न सक्नुहुन्छ यदि वेबसाइट युज गर्नुहुन्न भने आवश्यक छैन भने नटेक पनि गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार यो चाहिँ युज गर्नु होला Not tick. Tick box. Default navigation. Read one item at a time. ओके यो डिफल्ट नेभिगेसन हामीलाई आवश्यक छैन त्यही भएर यो अप्सनलाई नटेक गर्नु होला Tick. Tick box. Speech rate. Change how quickly talkback speaks. यो स्पीच रेट टेक बक्स टेक्स्ट यसलाई यतिकै छोडिदिनु होला Not tick. Tick box. Verbosity. Change weather type keys. Usage. भोभासिटी यो भोभासिटीलाई चाहिँ तपाईहरुले केही नगर्नु होला किनभने हामीले भोभासिटी यहाँ राख्न पनि सकिन भोभासिटी तपाईहरुले Not tick. यो Tick box. टकब्याक Verbosity. मेनुमा Change. राख्नु भएको छ तपाईहरुले यहाँ राख्नु हो भने चाहिँ Tick. के हुन्छ Not tick. भन्दाखेरि Tick box. Verbosity. यो भोभासिटी Change weather type key. यहाँ राख्नु हो भने चाहिँ तपाईहरुको हाई भोभासिटी कस्टम भोभासिटी हाई भोभासिटी लो भोभासिटी र मिडियम अथवा बिचको कस्टम भोभासिटी तीनटा एक्टिभ गर्न सक्नुहुन्छ तपाईहरुले यो राख्न पनि सक्नुहुन्छ र नराख्दा पनि Tick box. हुन्छ Verbosity. म Change चाहिँ weather. राख्न चाहन्छु Not tick. Tick box. Punctuation. Change whether punctuation and symbols are read aloud. ओके यो पंक्चुएसन तपाईहरुले नराख्दा पनि हुन्छ यो हामीलाई आवश्यक छैन Tick. Tick box. Spoken language. Change your spoken language. टेक नै छोडिदिनु होला Special features. स्पेशल Not फिचर tick. Tick box. Hide screen. Hide the display so that your screen is not visible to others when in public places. ओके यो हाइड स्क्रिन तपाईहरुले यसलाई केही नगर्नु होला किनभने हामीले यसलाई अलरेडी हामीले टकब्याकको जुन यो टकब्याक मेनुमा एडजस्ट गरिसकेको छौं सो तपाईहरुले आफ्नो इच्छा छ भने राख्न पनि सक्नुहुन्छ Special. Not म tick. चाहिँ तपाईहरुलाई यहाँ राखेर Hide the display so. के डिफरेन्ट पाइन्छ हेरौँ एकचोटी हामी Not tick. Tick box. Audio ducking. Lower volume of other. अडियो डकिङ यो अप्सनलाई पनि म टेक नै गर्छु Lower volume of other audio तपाईहरुलाई playing म when. जानकारी गराउँछु अनि त्यही Tick. त्यही अनुसार तपाईहरुले राख्न Tick. Tick box. सक्नुहुन्छ Audio ducking. यो कसरी हो के हो भनेर म तपाईहरुलाई जानकारी गराउँछु अनि तपाईहरुले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ अडियो डकिङ Navigate up. सो यति नै Button. रहेको छ यो Customise menu. को यो जुन यो मेनु अथवा यो टकब्याकको चाहिँ तपाईहरुको यो रिडिङ कन्ट्रोलको मेनुमा चाहिँ सिम्पली म यहाँबाट No back गर्न previous. चाहन्छु। Home screen. Page 1. ओके अब म स्वाइप अप देन डाउन अथवा स्वाइप डाउन देन अप गर्न चाहन्छु यानी कि स्क्रिनको बिचमा औला राखेर तलतिर स्वाइप गरेर फेरि माथितिर लान्छु र स्क्रिनको बिचमा औला राखेर माथितिर औला राखेर फेरि तलतिर ल्याउँछु स्क्रिनको बिचमा औला राखेर माथितिर लान्छु फेरि तलतिर ल्याउँछु स्वाइप अप देन डाउन र स्वाइप डाउन देन अप भन्नुको मतलब यही हो तर यो जस्ट तपाईले 1 सेकेन्ड भित्र परफर्म गर्नुपर्ने हुन्छ Headings. हेडिङ Paragraphs. प्याराग्राफ यिनीहरु बारेमा मैले तपाईहरुलाई अघिल्लो भिडियोमा जानकारी गराइसकेको छु टकब्याकको नयाँ टकब्याकको बारेमा डिटेलमा जानकारी गराउँदै मैले यिनीहरुको बारेमा जानकारी गराइसकेको छु यदि तपाईहरुलाई थाहा छैन भने भिडियो वाच गर्न सक्नुहुन्छ गएर हेर्न सक्नुहुन्छ वर्ड Characters. क्यारेक्टर Audio अडियो डकिङ ओके Characters. Audio ducking. अडियो डकिङ रहेको छ अब तपाईहरुले यदि अडियो डकिङ अन अफ गर्न चाहनुहुन्छ भने चाहिँ स्वाइप अप अथवा स्वाइप डाउन गर्नुपर्ने हुन्छ जस्तै हेर्नुस् Audio ducking off. स्वाइप डाउन गरेर चाहिँ मैले अडियो डकिङ अफ भयो Audio ducking on. अडियो डकिङ अन भयो Audio ducking on. ओके अनि अडियो डकिङ अन छ Audio ducking off. अडियो डकिङ अफ छ Audio ducking on. यसरी अडियो डकिङ अन अफ गर्न सक्नुहुन्छ यहीँबाट डाइरेक्ट तपाईहरुले चाहिँ कुनै त्यस्तो सेटिङमा गइराख्नु पर्दैन Hide screen. त्यसैगरी मैले स्वाइप अप देन डाउन गरेर चाहिँ हाइड स्क्रिन भनेको छ म स्वाइप डाउन गर्छु Hide screen. This turns off the display to improve privacy so that your screen is. यहाँ पनि त्यही अप्सन रहेको छ हाइड स्क्रिनमा पुगिसक्नु भए पछाडि तपाईहरुलाई यहाँनिर एउटा पपअप खुलिन्छ Tick. Cancel. Okay. ओके गरिदिनु होला Screen hidden. ओके Do गरिसक्नु gesture भए swipe up पछाडि then चाहिँ right to open talkback menu. Highlight show screen. Then double tap. यो हाइड स्क्रिन भइसकेको छ अब तपाईहरुले यो स्क्रिनलाई फेरि सो स्क्रिनमा ल्याउन चाहनुहुन्छ भने स्वाइप अप देन Talkback menu. राइट गर्नु Actions. होला 1 of 13. एक्सन आउँछ Read. यहाँनिर Read. Cop. तपाईहरुले चाहिँ Read. यहाँनिर सो Verbosity. भन्ने अप्सनमा Audio. क्लिक Sound गर्नु होला feed. Vibration. Show screen. सो स्क्रिनमा क्लिक Showing गर्नु होला screen. त्यसपछि 1 UI home. तपाईहरुको चाहिँ स्क्रिन चाहिँ पहिलेको जस्तै अवस्थामा सो हुन्छ हाइड स्क्रिन हुँदा चाहिँ तपाईको डिस्प्ले पुरै अफ हुन्छ र कसैले पनि देख्न सक्दैन तपाईले के युज गरिराख्नु भएको छ भन्ने कुरा Spoken language. स्पोकन ल्याङ्ग्वेज यो ल्याङ्ग्वेज स्वाइप English. अप र स्वाइप डाउन Default. गरेर चाहिँ ल्याङ्ग्वेजहरु तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ यसको लागि चाहिँ तपाईहरुले भोइसहरु इन्स्टल गरेको हुनुपर्छ ल्याङ्ग्वेजको भोइसहरु डाउनलोड गरेको हुनुपर्छ Verbosity. भोभासिटी हेर्नुस् High verbosity is now active. Custom verbosity is now active. र Low verbosity is now low active.
तपाईहरुले चाहिँ हाई र लो Custom verbosity. High custom verbosity. ताकि तपाईहरुले verbosity एडजस्ट गर्न सजिलो हुनेछ यो तपाईहरुले सेटिङमा गएर मिलाउन सक्नुहुन्छ Speech rate. स्पिच रेट स्वाइप Faster. अप गरेर चाहिँ स्पिच रेट Faster. बढाउन सक्नुहुन्छ नि Slower. स्वाइप डाउन गरेर चाहिँ स्पिच रेट घटाउन सक्नुहुन्छ Links. लिंक ओके लिंकसँग एक्सेस गर्न सक्नुहुन्छ Controls. कन्ट्रोल Headings. हेडिङ Paragraph. प्याराग्राफ Words. यति नै रहेको छ हामीले अहिले कस्टमाइज गरेको यसरी तपाईहरुले चाहिँ टकब्याकको रिडिङ कन्ट्रोलमा चाहिँ कस्टमाइज गरेर सजिलै यसरी विभिन्न फिचरहरू आफ्नो इच्छा अनुसार राखेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ आजको यस भिडियोमा यति नै भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नु होला यस भिडियोलाई सबै सामु शेयर गरेर सबैलाई सहयोग गर्नु होला र यस भिडियो मन पर्यो भने लाइक हान्दिनु होला एक लाइक हान्दिनु होला र भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल सेलेक्ट गर्न नभुल्नु होला सो थ्यांक यू फर वाचिङ भिडियो